स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। पछिल्लो समय दर्शकहरूले पिएम जोडी अर्थात् पौलशाह र मलिका महतको जोडीलाई एकदम धेरै मन पराउनु भइरहेको छ। यो जोडीको दुईवटा म्युजिक भिडियोहरू पनि रिलिज भइसकेको छ। केन्द्र मोसन पिक्चर्सको ब्यानरमा बनेको फुलबुट्टे सारी र टाढा भए पनि गीतको म्युजिक भिडियोमा पौलशाह र मलिका महतको अभिनय रहेको थियो। यी दुवै म्युजिक भिडियोहरूलाई दर्शकहरूले अत्याधिक मन पराउनु भएको थियो र विभिन्न रेकर्डहरू पनि राख्न सफल भएको थियो। अबको 7 महिनासम्म पौलशाह र मलिका महतको जोडीलाई केन्द्र मोसन पिक्चर्स ब्यानर बाहेक अन्य ब्यानरको म्युजिक भिडियोमा देख्न पाइने छैन। केन्द्र मोसन पिक्चर्स ब्यानरले पौलशाह र मलिका महतसँग यस्तो खालको सम्झौता गरेको छ, जस अन्तर्गत केन्द्र मोसन पिक्चर्स ब्यानरको अब आउने 10 वटा म्युजिक भिडियोहरूमा पौलशाह र मलिका महतको जोडीलाई दर्शकहरूले देख्न पाउनुहुनेछ। यसभन्दा अगाडि फुलबुट्टे सारी र टाढा भए पनि गीतको फिमेल भर्जनमा पौलशाह र मलिका महतको जोडीलाई दर्शकहरूले देख्न पाउनु भएको थियो र यी दुवै गीतको म्युजिक भिडियोलाई एकदम धेरै मन पनि पराउनु भएको थियो र अब पौलशाह र मलिका महतको तेस्रो म्युजिक भिडियो पनि आउने भएको छ। आँखामा आउने सपनी गीतको फिमेल भर्जनमा फेरि पनि पौलशाह र मलिका महत एकसाथ देखिने भएका छन्। पौलशाह र मलिका महतको यो म्युजिक भिडियो केन्द्र मोसन पिक्चरसँगको तेस्रो सहकार्य हो। आँखामा आउने सपनी गीतको मेल भर्जनमा एकदेव लिम्बूको स्वर रहेको थियो, अब फिमेल भर्जनमा भने सुनिता थेगिमको स्वर रहनेछ। गीतको लिरिक्स र कम्पोज बियोन्ड र एकदेव लिम्बूको रहेको छ भने अडियो प्रोडक्सनको काम बिर्जेश श्रेष्ठले गरेका छन्। यस गीतको म्युजिक भिडियोलाई शान थापाले निर्देशन गरेका हुन् भने गीतको म्युजिक भिडियोको रिलिज डेट भने घोषणा भएको छैन, तर अब छिट्टै नै रिलिज गर्ने केन्द्र मोसनले जानकारी दिएको छ। यो म्युजिक भिडियो केन्द्र मोसन पिक्चर्स युट्युब च्यानल मार्फत नै रिलिज गरिनेछ। हस्त भिडियो अहिलेलाई यति नै। तपाईँहरूलाई पिएम जोडी अर्थात् पौलशाह र मलिका महतको जोडी कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।